ल साथीहरु म चाहिँ आज स्टेडिक्याम प्रोको फुल रिभ्यू यसमा कसरी गोप्रोलाई अट्याच गरिन्छ यसलाई कसरी युज गरिन्छ र सक्यो भने यसको टेस्ट फुटेज पनि कस्तो हुन्छ यसको काम कस्तो रहेको छ भनेर देखाउन गएको छु। आज फुल अनबक्सिङ प्लस आज यो अनबक्सिङ मात्र थियो, आज फुल अनबक्सिङ प्लस यसको रिभ्यू प्लस यसको टेस्ट फुटेज कस्तो हुन्छ भनेर म आज तपाईलाई भन्न गएको छु। मसँग तपाईले देख्न सक्नुहुन्छ मैले हिजो पनि यो अनबक्सिङ गरिसकेको थिएँ। यो यस्तो हिजो भन्नाले अस्ति स्टेडिक्याम प्रो रहेको छ, यसलाई अनबक्सिङ गरेर हेर। मैले होहेम लेखेको यो गोप्रोको डब्बा हिजो पनि देखाइसकेको थिएँ। यसभित्र के हुन्छ भनेर म तपाईँलाई सर्लक्क फेरि देखाइदिनेछु। यहाँ यसरी गिम्बल रहनेछ, एउटा गिम्बल हुनेछ अनि एउटा ट्राइपोड हुनेछ अनि एउटा डाटा केबल। मैले हिजो पनि भनिसकेको छु यहाँनिर के हुन्छ भनेर। म अब यसलाई कसरी यसलाई गोप्रो एट्याच गर्ने कसरी यसलाई युज गर्ने भनेर देखाउन गएको छु। अब एकछिन यसलाई साइडमा राखिदिउँ। यो रहेको छ मेरो गोप्रो, यो गोप्रोको डब्बा हो। यहाँ तपाईँले हिरो 5 देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो गोप्रो हो। यसको ब्याट्री सानो हुन्छ तर काम चल्छ मलाई। पहिला सुरु यो गोप्रोको ब्याट्रीलाई यहाँनिर राखेर यसलाई लक गरिदिउँ, रातो बत्ती बल्नेछ। त्यसपछि गोप्रोलाई यहाँनिर राखिदिउँ। यो रहेको छ हाम्रो गोप्रो। सबभन्दा पहिला सुरु यसलाई यसको ट्राइपोडमा माउन्ट गरिदिउँ। यो ट्राइपोडमा माउन्ट भइसकेपछि यो यस्तो हुनेछ। त्यसपछि हामीले यहाँ हाम्रो गोप्रो एट्याच गर्नको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा स्क्रु हुनेछ। यसमा यो स्क्रुलाई ओपन गर्नुपर्नेछ। ओपन गरिसकेपछि यहाँबाट तपाईँले यस्तो आउँथ्यो देख्न सक्नुहुन्छ। यस्तो डन्डी हुन्छ, एउटा डन्डी हो कि यो एउटा होल्डर हुन्छ। यो निकालिसकेपछि यसलाई साइडमा राखिदिउँ। त्यसपछि आफ्नो गोप्रो एट्याच गर्नको लागि यसलाई तपाईँले यो पावर बटन गोप्रोको यतापट्टि हुन्छ नि, यो मोड बटन भनेको पावर अन बटन हो। यसलाई साइडमा पर्ने हिसाबले गरेर अब गोप्रोको ओपन गर्ने बटन यता भयो। हुन त तपाईँले यसलाई यताबाट पनि राख्न सक्नुहुनेछ होइन, तर गोप्रोको चाहिँ पावर अन गर्नलाई यहाँ हुन्छ नि त। यो यतापट्टि भयो भने यसले गर्दा पावर अन अफ गर्न मिल्दैन, त्यही भएर यसलाई यता राखिदिनुहोस्। अनि त्यसपछि यो डन्डी जस्तो छ नि सपोर्टर, यसलाई यता लिएर आएर यो अघिको नट छ नि, अब यसलाई यहाँनिर कस्नुपर्ने हुन्छ। एकैछिन यसलाई यता राख्नु। कसिसकेपछि मैले हिजो भनेको थिएँ यहाँ 3वटा मोटर हुनेछ। फर्स्ट मोटर भनेको यो हो, यहाँ स्टेडी प्रो लेखेको छ, यो एउटा मोटर हुनेछ यहाँ। दोस्रो मोटर भनेको यो हो जुन चाहिँ बेसमा हुन्छ, र तेस्रो मोटर भनेको चाहिँ यो हो। 3वटा मोटरको हेल्पले हाम्रो भिडियोलाई एउटा स्टेबल फुटेज ल्याउनुको लागि यसले काम गर्नेछ। अब त्यसपछि गोप्रोलाई अन गर्नुहोस्। अन गर्नको लागि मैले मोड बटन यहाँ थिचेँ। यो अन भइसकेको छ। अब गोप्रोलाई यो गिम्बललाई अन गर्नको लागि यहाँनिर तपाईँले यो रेड बटन मैले हिजो पनि भनेको थिएँ, अर्को भिडियोमा पनि भनेको थिएँ, यो रेकर्डिङ लेखेको जस्तो बटन हुन्छ। यसलाई 3 सेकेन्ड थिच्नु पर्नेछ। त्यसपछि यहाँ ब्लुटुथको यो इन्डिकेटर ब्लिङ्क हुनेछ, जस्तो कि यसरी ब्लुटुथको इन्डिकेटर ब्लिङ्क हुनेछ। अनि तपाईँको यो स्टेडिक्याम आफै काम गर्नेछ, आफै एउटा स्टेबल सिधा भएर बस्नेछ।
अब तपाईँले स्टडी क्यामलाई कसरी हाल्ने पनि सिक्नुभयो, यसलाई अन गर्ने पनि सिक्नुभयो। अब यसपछि अब यसको फङ्सनको बारेमा कुरा गरौँ। फङ्सन रहेको छ यहाँ ओएमको एउटा जोयस्टिक रहन्छ। तपाईँले यसलाई माथि थिच्नुभयो भने यो क्यामेरा माथि जानेछ, जस्तै कि म तपाईँलाई देखाइदिन्छु। यो माथि थिच्नुभयो भने क्यामेरा यसरी माथि जानेछ। अब तपाईँले तल जोयस्टिकलाई तल थिच्नुभयो भने आफै तल आउनेछ। त्यसै गरी लेफ्ट, त्यसै गरी राइट। अब कहिलेकाहीँ इम्ब्यालेन्स भयो भने सपोज एकदम यसरी तल आइरहेको छ नि, अब कहिलेकाहीँ इम्ब्यालेन्स भएर तपाईँले यसलाई सेन्टरमा ल्याउनु पऱ्यो भने एकैचोटि F1 बटनलाई माथि एकचोटि माथि यसरी थिचिदिनु भयो भने यो अटोमेटिक आफै सेन्टरमा आउनेछ। अब त्यसै गरी अब हामीले भिडियो खिचिरहेको टाइममा अब एउटा अब सपोज मैले मेरो यो कम्प्युटरलाई फोकस गर्नुभयो, सपोज मेरो यो मोनिटरलाई फोकस गर्नु परेमा मैले F2 तल गर्ने बटन हुन्छ यहाँनिर, यसलाई यसरी तल थिचिदिनुहोस् अनि मैले क्यामेरा यता हल्लाउँ उता हल्लाउँ माथि गरौँ तल गरौँ, यो क्यामेरा बिचभन्दा हल्लिकै हुँदैन। याद गर्नुहोस्, तपाईँको यो जता हल्लाए पनि यसले बिचमा फोकस गऱ्यो भने यो फोकस लक जस्तो टाइप भयो, फोकस लक जस्तो हुन्छ। यता हल्लाए पनि यस्तो माथि गरे पनि यस्तो तल गरे पनि यो बिचमै बसिरहनेछ। अब लास्ट रह्यो तपाईँको यहाँनिर यो PF भनेको चाहिँ अब PF भनेको चाहिँ तपाईँ यहाँ एकचोटि मात्र बत्ती ब्लिङ्क भने चाहिँ PF मोडमा छ। यो चाहिँ पोइन्ट फलो भन्ने हुन्छ। पोइन्ट फलोमा चाहिँ तपाईँले एउटा चिजलाई फलो गर्नुभयो त्यसलाई फलो गरिरहनेछ, यसले जता क्यामेरा हल्ला पनि फलो हुनेछ। त्यस गरी PTF भनेको छ। अब यसको चाहिँ तपाईँले अब यो कि यस्तो तल जान्छ कि यस्तो माथि जान्छ, यो चाहिँ दायाँ र बायाँ चाहिँ जाँदैन। भनेपछि अब राइट र लेफ्ट चाहिँ हुँदैन यो अप्सनमा। त्यसरी थर्डमा चाहिँ फेरि माथि तल हुँदैन, यसमा चाहिँ यसरी दायाँ बायाँ हुन्छ, माथि तल हुँदैन। अनि यो अल फोकसमा चाहिँ जतातिर फोकस भइहाल्छ है। अब त्यसो तपाईँले प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ होइन। मैले पनि भर्खर नयाँ ल्याएको हो, खासै मैले धेरै युज त गरेको छैन। यति नै हो यसको भन्नुपर्दा। अब एकदम राम्रो छ। अब तपाईँले यहाँनिर यसको यो अप्सनको बारेमा भन्नुपर्दा चाहिँ यहाँनिर दुईवटा पोर्ट रहेको छ, एउटा DC इन, अर्को चाहिँ USB आउट रहेको छ। DC इनबाट तपाईँले यसलाई ओएमको गिम्बललाई चार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी माथिको USB आउटबाट यहाँबाट तपाईँले GoProलाई अथवा अरू सानोतिनो मोबाइलहरूलाई पनि चार्ज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँनिर इन्डिकेटर हुन्छ। तपाईँले यो इन्डिकेटरमा ब्याट्री कति छ भनेर चेक गर्नु पऱ्यो भने तपाईँले यहाँनिर यो पावर बटनलाई यसरी थिचिदिनु भयो भने यहाँनिर थर्ड लाइनसम्म बत्ती बलेको देखिरहेको छ नि, त्यो भनेको तपाईँको ब्याट्रीको स्ट्याटस हो, कति ब्याट्री यो गिम्बलमा अझै बाँकी छ भनेर यसले देखाइरहेको हो। अब लास्टमा एउटा यहाँनिर स्क्रु जस्तो देख्नु भएको छ नि, स्क्रुमा चाहिँ तपाईँले चाहिँ अब यहाँनिर माइक्रोफोन एट्याच गर्न सक्नुहुन्छ। अब लाइट हुन्छ, तपाईँले भिडियो लाइट एट्याच गर्न सक्नुहुन्छ। आफ्नो मोबाइललाई पनि एट्याच गरेर GoProको फुटेज त्यहाँ हेर्न सक्नुहुनेछ। थ्याङ्क यू साथीहरू, आजलाई यति नै। यति भन्दा चाहिँ आजको यो सर्ट रिभ्यू प्लस यसको अनबक्सिङको भिडियो यहीँ सघाउँछु। यति भन्दै लास्टमा एउटा यसको टेस्ट फुटेज तपाईँलाई म देखाउँदै आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै टेक्निकल भिडियो लिएर फेरि पनि आउने हुन्छु। इट्स मी पुकार फ्रम टेक्निकल पुकार युट्युब च्यानल। दिस वाज फर टुडे। ओके, बाई बाई, सी यू, जय नेपाल।